नमस्ते, म रूपेश आचार्य तपाईँलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। मैले तपाईँलाई यस भिडियोमा बिबिएस थर्ड इयरको ट्याक्सेसन भन्ने सब्जेक्टको भ्यालु एडेड ट्याक्स भ्याट पढाउनुको लागि उपस्थित भएको छु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। मैले तपाईँलाई भिडियोको स्क्रिनमा एउटा क्वेसन प्रोभाइड गरेको छु। क्वेसन तपाईँले देखिरहनु भएको छ। टियुको फाइनल एक्जाममा आएको क्वेसन हो भ्याटको 2076 क्वेसन नम्बर 6B 2076 क्वेसन नम्बर 6 को बीमा आएको क्वेसन तपाईँलाई देखाइरहेको छु। तपाईँसँग ओल्ड इज गोल्ड हुनुपर्छ र त्यो ओल्ड इज गोल्डमा हेर्नु होला यो क्वेसन, अथवा यसलाई स्क्रिनसट गरेर पनि यो क्वेसन तपाईँ राख्नु होला। यो क्वेसन म पढ्न चाहन्छु। मिस्टर गोपाल पर्चेज अ वासिङ मसिन फ्रम अ रिटेलर पेइङ ₹67,800 इन्क्लुसिभ भ्याट भनेको छ। यो मिस्टर गोपालले एउटा वासिङ मसिन पर्चेज गरेको छ। त्यही भएर यो चाहिँ मिस्टर गोपाल चाहिँ को हो भन्दाखेरि यो कस्टमर भनेर हामीले बुझ्नु पर्ला। यसले चाहिँ जम्मा 67,800 मा एउटा वासिङ मसिन पर्चेज गरेको छ, जसमा 13% भ्याट पनि समावेश भएको छ। अनि त्यसपछि अगाडि बढौँ। द वासिङ मसिन पर्चेज इम्पोर्टेड बाई मिस्टर हरि। अब इम्पोर्टर भनेको मिस्टर हरि रहेछ, यो पनि हामीलाई चाहिन्छ। एन्ड इट वाज सोल्ड टु द रिटेलर भन्यो। अनि त्यसपछि यो मिस्टर हरि भन्ने इम्पोर्टरले चाहिँ रिटेलरलाई चाहिँ यो सोल्ड गरेको रहेछ यो वासिङ मसिन। अनि द प्रोफिट मार्जिन 15% अन कस्ट प्राइस वाज चार्ज इन अल केस भन्यो। प्रोफिट पनि हामीलाई दिएको छ 15% अन कस्ट। यो हामीलाई चाहिन्छ किन भन्दाखेरि भ्यालु एडेड भ्यालुमा हामीलाई काम लाग्छ। त्यस पछाडि रिक्वायर्डमा हामीलाई सोधेको छ कस्ट प्राइस अफ मिस्टर हरि। बीमा सोधेको छ अमाउन्ट अफ भ्याट पेएबल बाई द रिटेलर, र सीमा सोधेको छ टोटल भ्याट पेएबल बाई कस्टमर भनेको छ। अब यो भ्याट भन्ने बित्तिकै नेपाल सरकारले होइन कुनै पनि देशको सरकारले वस्तु तथा सेवाको बिक्री वितरणमा अथवा आयात निर्यातमा लगाउने कर हो। यो चाहिँ भ्याटको ट्याक्स रेट भनेको चाहिँ 13% अर्थात् 13% भ्याट लगाउने ट्याक्स रेट चाहिँ सरकारले तोकेको छ। 13% भ्याट लाग्छ हाम्रो नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि। अब म तपाईँलाई यो क्वेसनको सोलुसन सिकाउने छु। भिडियो छोडेर कहीँ पनि नजानु होला। भिडियोलाई काटेर नहेर्नु होला, किन भन्दाखेरि त्यसपछि तपाईँ काटेर हेर्नुभयो भने तपाईँ बुझ्नु हुँदैन। र तपाईँले मेरो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो यस च्यानललाई अहिले नै सब्सक्राइब गरेर त्यो नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यसबाट मलाई मोटिभेट मिल्नेछ, मलाई उत्प्रेरणा मिल्नेछ र मलाई सपोर्ट पनि हुनेछ। तपाईँको एक सब्सक्राइबरले मलाई अगाडि बढ्नमा धेरै राहत मिल्नेछ। यसकारण सपोर्टको लागि भए पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यो बेल आइकनलाई प्रेस गर्नुहोला। त्यसपछि मैले जति पनि नयाँ भिडियो अपलोड गर्नेछु यसको नोटिफिकेसन तपाईँलाई प्राप्त हुनेछ। र तपाईँलाई थर्ड इयरमा मात्र होइन, फोर्थ इयरमा पनि म तपाईँलाई यसै युट्युब च्यानल मार्फत भिडियो उपलब्ध गराउनेछु। त्यहाँ पनि तपाईँलाई फाइदा हुनेछ, बेनिफिट हुनेछ। त्यसकारण मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यो बेल आइकनलाई पनि प्रेस गर्नुहोस् भन्न चाहन्छु। अब म तपाईँलाई यही क्वेसनको सोलुसनतर्फ लिएर जाँदैछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोस् ल। अब यसै गरी तपाईँले इक्जाममा बनाउनु पर्ला है। सोलुसन क्यालकुलेसन अफ भ्याट भनेर लेख्नु होला। अब यसमा चाहिँ हाम्रो के हुन्छ, फर्स्ट कोलममा च्यानल, सेकेन्ड कोलममा कस्ट प्राइस एक्सक्लुडिङ भ्याट, अनि थर्ड कोलममा एडेड भ्यालु, फोर्थ कोलममा सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट, अनि फिफ्थ कोलममा भ्याट एट द रेट 13%, अनि सिक्स्थ कोलममा सेलिङ प्राइस इन्क्लुडिङ भ्याट, र सेभेन्थ कोलममा चाहिँ भ्याट पेएबल टु गभर्मेन्ट भनेर चाहिँ यसरी 7वटा कोलम तपाईँले बनाउनु पर्ला। अब यो च्यानलभित्र चाहिँ जम्मा हुने चाहिँ 5वटा च्यानल हुन्छ, अथवा च्यानललाई एक्टिभिटिज पनि भन्न सकिन्छ होइन। अब यो फर्स्टमा के हुन्छ भन्दाखेरि यो क्वेसनको सन्दर्भमा नै म चाहिँ एउटा रुल्स बताउँदैछु होइन। च्यानलभित्र के हुन्छ भन्दाखेरि च्यानल भनेको के भन्दाखेरि जसरी एउटा कच्चा पदार्थ होइन यो चाहिँ आयात गरेर त्यसबाट वस्तु उत्पादन गरेर बिक्री वितरण मार्फत अन्तिम उपभोक्ता होइन अन्तिम ग्राहकसम्म कसरी पुग्छ भन्ने कुरा यो च्यानलले देखाउने गर्दछ। च्यानलभित्र चाहिँ खास के हुन्छ भन्दाखेरि इम्पोर्टर हुन्छ, अनि इम्पोर्टर टु म्यानुफ्याक्चर हुन्छ, म्यानुफ्याक्चर टु होलसेलर हुन्छ, होलसेलर टु रिटेलर हुन्छ, र अन्त्यमा रिटेलर टु कस्टमर हुन्छ। अब यसमा 5 र चाहिँ यसमा छैन यो क्वेसनमा चाहिँ होइन। अब यसमा चाहिँ के छ भन्ने कुरा म तपाईँलाई सिकाउने छु। अब यो क्वेसनमा हामीलाई फर्स्टमा के दिएको थियो भन्दाखेरि मिस्टर गोपाल पर्चेज वासिङ मसिन भनेको छ। त्यसपछि उसले कतिमा किनेको थियो भन्दाखेरि 67,800
800 मा एउटा वासिङ मसिन किनेको थियो, यो भित्र चाहिँ 13% ट्याक्स पनि समावेश छ भनेको थियो। त्यही भएर अहिले हामीलाई इम्पोर्टरको प्राइस कस्ट प्राइस हामीलाई क्वेसनमा दिएको छैन। हामीलाई चाहिँ लास्टको प्राइस दिएको छ जुन कस्टमरले तिरेको छ। त्यो 67,800 जो छ नि त्यो चाहिँ हामीलाई कस्टमरको प्राइस दिएको छ। कस्टमरले कतिमा किनेको, कस्टमरको लागि त्यो कति कस्ट पर्यो हैन, भ्याट पनि जोडेर त्यो हामीलाई अमाउन्ट दिएको छ। त्यही भएर अब हामी चाहिँ यो क्वेसनमा चाहिँ लास्टदेखि हामी स्टार्ट गर्नेछौँ है त। ल त्यही भएर यो 67,800 भनेको सेलिङ प्राइस इन्क्लुडिङ भ्याट हो हैन। त्यो सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भनेको सेलिङ प्राइसमा भ्याटलाई जोडेर कति अमाउन्ट भयो भन्दाखेरि 67,800। यो चाहिँ कस्टमरले तिरेको अमाउन्ट हो 67,800। अब यो 67,800 बाटै हाम्रो सबै खेल स्टार्ट हुन्छ हैन। अब हाम्रो रियल खेल चाहिँ यो 67,800 बाट नै स्टार्टिङ हुने गर्दछ। अब यो 67,800 सेलिङ प्राइस इन्क्लुडिङ भ्याट दिइसकेपछि हामीले यसबाट अब भ्याटको अमाउन्ट निकाल्नु पर्यो। अब भ्याटको अमाउन्ट निकाल्नको लागि 67,800 डिभाइड 113 गर्नुहोस्। किन भन्दाखेरि 113% को अमाउन्ट हो हैन। 100% भनेको त्यसको त्यो सेलिङ प्राइस प्लस भ्याट भनेको 13%। त्यही भएर 67,800 डिभाइड 113 इन्टु भ्याट भनेको 13% इन्टु 13 गर्नुहोस्। यसरी 67,800 डिभाइड 113 इन्टु 13 गर्नुभयो भने यो हाम्रो भ्याटको अमाउन्ट आउँछ कति भन्दाखेरि यो 7,800 चाहिँ हाम्रो भ्याटको अमाउन्ट आउने गर्दछ है त। त्यस पछाडि यो अमाउन्ट आइसके पछाडि अब फेरि हामीले निकाल्नु पर्ने छ सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट है। सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट निकाल्नको लागि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भनेको 67,800 बाट यो भ्याटको अमाउन्ट 7,800 घटाउनु भयो भने हाम्रो 60,000 चाहिँ के आउँछ भन्दाखेरि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आउँछ। अब यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आइसके पछाडि अब हामीले अब एडेड भ्यालुको अमाउन्ट पनि चाहियो हामीलाई हो किन। एडेड भ्यालुको अमाउन्ट पनि हामीलाई चाहिन्छ। अब यो एडेड भ्यालुको अमाउन्ट निकाल्नको लागि अब एउटा रुल्स जान्नुपर्छ। यो एडेड भ्यालु भनेको चाहिँ प्रॉफिट प्लस एडिशनल कस्ट हो। अब यसमा एडिशनल कस्ट दिएको छैन, प्रॉफिट अन कस्ट दिएको छ। प्रॉफिट दिएको छ भने यो प्रॉफिट के हो, एडेड भ्यालु हो। अब यो प्रॉफिटको पर्सेन्ट दिएको छ हामीलाई 15% अन कस्ट भनेको छ। अब यस्तो अवस्थामा एउटा कुरा बुझ्नुपर्ने छ, एउटा फर्मुला तपाईलाई थाहा हुनुपर्छ। अब यो फर्मुलाको एकछिन बताउँछु फर्स्टमा हैन। फर्स्टको चाहिँ बताउँछु अब तपाईलाई। प्रॉफिट अन कस्ट भन्छ हैन, प्रॉफिट अन कस्ट बट कस्ट नट गिभन। तर कस्ट हामीलाई थाहा छैन तर सेल्स थाहा छ भने त्यस्तो अवस्थामा प्रॉफिट निकाल्ने फर्मुला हुन्छ सेल्स इन्टु प्रॉफिट पर्सेन्ट डिभाइड 100 प्लस प्रॉफिट पर्सेन्ट। अनि अर्को केस हुन्छ प्रॉफिट अन सेल्स एन्ड सेल्स नट गिभन बट कस्ट नोन भन्छ। कस्ट थाहा छ भने त्यस्तो अवस्थामा प्रॉफिट निकाल्नको लागि कस्ट इन्टु प्रॉफिट पर्सेन्ट डिभाइड 100 माइनस प्रॉफिट पर्सेन्ट। अब यो क्वेसनको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि अब यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि प्रॉफिट 15% प्रॉफिट अन कस्ट भन्यो। कस्ट भनेको छ नि त हैन, कस्ट भनेको छ भने त्यस्तो अवस्थामा सेल्स हामीलाई कस्ट 15% प्रॉफिट अन कस्ट भन्यो तर कस्ट हामीलाई थाहा छैन हो कि नै। तर सेलिङ प्राइस हामीलाई थाहा छ भने त्यस्तो अवस्थामा सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट वाला सेलिङ प्राइस राख्नुपर्छ फेरि है त। त्यस जस्तो सेलिङ प्राइस हामीलाई थाहा छ भने त्यस्तो अवस्था हामी प्रॉफिट निकाल्न सक्छौँ। त्यही भएर यो प्रॉफिट इक्वल्स टु 60,000 भनेको सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट इन्टु 15% डिभाइड 100 प्लस 15 भनेको यसलाई क्यालकुलेसन गर्नुभयो भने यसको आउँछ कति प्रॉफिट भन्दाखेरि 7,826.1 हाम्रो चाहिँ के आउँछ भन्दाखेरि प्रॉफिट आउँछ। यो हाम्रो के हुन्छ एडेड भ्यालु भनेर हुन्छ है त। त्यही भएर त्यसरी मैले क्यालकुलेसन गरेर 7,826.1 चाहिँ एडेड भ्यालु भयो। अब यो एडेड भ्यालु पनि आइसके पछाडि अब हामीलाई फर्स्ट कोलम चाहियो कस्ट प्राइस एक्सक्लुडिङ भ्याट चाहियो। अब यो कस्ट प्राइस एक्सक्लुडिङ भ्याट निकाल्नको लागि यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट 60,000 बाट यो प्रॉफिटको अमाउन्टलाई घटाउनु भयो भने हाम्रो यो कस्ट प्राइस एक्सक्लुडिङ भ्याट आउँछ। अब यो कस्ट प्राइस एक्सक्लुडिङ भ्याट भनेको अर्को अब यसलाई माथि लग्नु पर्यो। माथि कहाँ जान्छ भन्दाखेरि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भित्र जान्छ है त। यो जो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट छ नि त्यो चाहिँ अर्को पक्षको लागि के हुन्छ, नेक्स्ट पक्षको लागि चाहिँ सेलिङ प्राइस कस्ट प्राइस एक्सक्लुडिङ भ्याट हुन्छ है त।
ल त्यही भएर हामीले यो चाहिँ यो 52,173.9 चाहिँ के छ भन्दाखेरि यो कस्ट प्राइस एक्सक्लुडिङ भ्याटको अमाउन्ट फेरि कहाँ जान्छ, माथिल्लो स्टेपमा सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटभित्र जान्छ। अब यो आइसके पछाडि यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटबाट अब हामीले के क्यालकुलेसन गर्नु पर्यो भन्दाखेरि फेरि प्रोफिट गर्नु पर्यो हैन, यो एडेड भ्यालु निकाल्नु पर्यो। एडेड भ्यालु निकाल्नुको लागि के गर्नु पर्यो भन्दाखेरि अब यो 6,805.3 कसरी आउँछ भन्दाखेरि जो यो छ नि यो 52,173.9 यसको यो भनेको सेलिङ प्राइस हो इन्टु 15/100 + 15 गर्नुभयो भने कति आउँछ भन्दाखेरि यो 6,805.3 चाहिँ एडेड भ्यालु आउँछ। एडेड भ्यालु आइसकेपछि अब फेरि हामीलाई के चाहियो, कस्ट प्राइस एक्सक्लुडिङ भ्याट चाहियो। कस्ट प्राइस एक्सक्लुडिङ भ्याट यो निकाल्नको लागि जो यो 52,173.9 छ यसबाट यो एडेड भ्यालुको अमाउन्ट घटाउनु भयो भने 45,368.61 चाहिँ हाम्रो के आउँछ, कस्ट प्राइस एक्सक्लुडिङ भ्याट आउँछ। ठिक छ। अब यो आइसके पछाडि अब हामी चाहिँ यहाँसम्म छौँ अहिले हैन, अहिले हामी यो कोलममा छौँ। अब अगाडि बढ्नु पर्यो। अब अगाडि बढ्नको लागि फेरि हामीलाई के चाहियो, भ्याटको अमाउन्ट चाहियो। भ्याटको अमाउन्ट निकाल्नको लागि यो 52,173.9 को 13% गर्नुहोस्, यो 6,782.61 आउँछ, भ्याट अमाउन्ट आयो। अब भ्याटको अमाउन्ट आइसके पछाडि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट निकाल्नको लागि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट यो 52,173.9 मा यो भ्याटको अमाउन्ट 6,782.61 जोड्नुहोस्, यो 58,956.51 सेलिङ प्राइस इन्क्लुडिङ भ्याट आउँछ है त। अब जो यो वाला कोलम छ, यो वाला कोलमले लास्टमा हामी लास्टमा म तपाईलाई बताउने छु है कसरी आउँछ भन्ने कुरा। अहिले लास्ट कोलम चाहिँ नहेरौँ। ठिक छ। अब हामी अब अहिले हामी कहाँ पुग्यौँ भन्दाखेरि अब यहाँनिर हामीले यो निकालिसकेका छौँ हैन। अब यो निकालिसके पछाडि अब हाम्रो यो अमाउन्ट यहाँ जाँदैन फेरि है त, यसमा लगेपछि मिस्टेक हुन्छ। किन भन्दाखेरि इम्पोर्टरमा जम्मा अमाउन्ट आउने भनेको 3 ठाउँ मात्रै आउँछ। एउटा फर्स्ट कस्ट प्राइस एक्सक्लुडिङ भ्याट, अर्को भ्याटको अमाउन्ट र अर्को भ्याट पेएबल टु गभर्नमेन्ट। तीनटा मात्रै आउने हो, 3टा कोलम मात्रै अमाउन्ट आउँछ इम्पोर्टरको केसमा। फर्स्टमा जहिले पनि के हुन्छ, इम्पोर्टर हुने गर्दछ है त। अब त्यसो हो भने जो यो 45,368.61 छ नि, यो भनेको यो चाहिँ के हो भन्दाखेरि इम्पोर्टरबाट रिटेलरले के गरेको, इम्पोर्टरले रिटेलरलाई के गरेको भन्दाखेरि यो चाहिँ सामान पठाएको। त्यस्तो हो भने अब इम्पोर्टरको कस्ट प्राइस कति भन्दाखेरि इम्पोर्टरको कस्ट प्राइस भनेको यही हुन्छ है त। इम्पोर्टरको कस्ट प्राइस भनेको भ्याट बाहेक हैन, कस्ट प्राइस एक्सक्लुडिङ भ्याट भनेको जस्तो इम्पोर्टरले जो यहाँनिर यो वाला पोइन्ट बुझ्नु होला है त, इम्पोर्टरले रिटेलरलाई बेच्दाखेरि जतिमा बेच्छ भ्याट बाहेक जतिमा बेच्छ त्यही नै उसको के हुन्छ, कस्ट प्राइस भएको छ। किन भन्दाखेरि यसमा त प्रोफिट छैन, केही पनि छैन, केही पनि हुँदैन भन्दाखेरि त्यस्तो हो भने इम्पोर्टरले रिटेलरलाई जतिमा बेचेको छ त्यही के हुन्छ भन्दाखेरि इम्पोर्टरको लागि कस्ट प्राइस एक्सक्लुडिङ भ्याट हुन्छ। अब त्यस्तो हुन्छ भने हैन, त्यसो हुन्छ भने यो 45,368.61 छ, यही हाम्रो के हुन्छ, इम्पोर्टरको कस्ट प्राइस एक्सक्लुडिङ भ्याट हुने गर्दछ है त। ल यो पनि आइसके पछाडि अब इम्पोर्टरको केसमा एडेड भ्यालु पनि छैन, सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट हुँदैन हैन, एडेड भ्यालु छैन भने। र अब हामीले के क्यालकुलेसन गर्न सक्छौँ भन्दाखेरि इम्पोर्टरको केसमा है, अरूमा म भनिरहेको छैन। इम्पोर्टरमा के गर्ने भन्दाखेरि इम्पोर्टरको केसमा यो भ्याट एमाउन्ट निकाल्नको लागि कस्ट प्राइस एक्सक्लुडिङ भ्याटको 13% गरियो भने इम्पोर्टरको भ्याटको अमाउन्ट आउँछ। ठिक छ। अब भ्याटको अमाउन्ट आइसके पछाडि कति आएको छ भन्दाखेरि 5,897.92 आएको छ। यही उसले के गर्छ, सरकारलाई तिर्ने हो। भ्याट पेएबल टु गभर्नमेन्ट कति तिर्छ भन्दाखेरि 5,897.92 चाहिँ उसको भ्याट पेएबल टु गभर्नमेन्ट भएको छ हैन। यति भइसके पछाडि अब हाम्रो सबै भ्याइयो हैन, सबै
कोलम हामीले भरिसकेका छौँ, तर बाँकी के छ भन्दाखेरि यो वाला कोलम चाहिँ हाम्रो बाँकी छ। अब यसको बारेमा म तपाईँलाई बताउँछु फेरि है त। अब यो के छ भन्दाखेरि जो यो फर्स्टमा त केही समस्या भएन होइन। इम्पोर्टरको केसमा त यो 5897.92 नै छ, यसमा कुनै समस्या भएन। अब यसबाट यो अब यहाँ यो जो यो आएको छ यो कसरी निकाल्ने भन्दाखेरि जो यहाँ छ नि यो इम्पोर्टर टु रिटेलर भन्ने छ होइन। रिटेलरले तिर्ने भ्याट कति हो, टोटल यति हो। यसबाट यसबाट त्यो यो वाला भ्याट घटाइदिनुहोस् होइन। ठिक छ। यो कसरी आयो भन्दाखेरि यो रिटेलरको टोटल भ्याट अमाउन्टबाट इम्पोर्टरको भ्याट अमाउन्ट घटाइसके पछाडि यो रिटेलरको एक्चुअल आउँछ होइन, एक्चुअल भ्याट अमाउन्ट आउँछ। ठिक छ। यो आइसके पछाडि अब फेरि यो कस्टमरको होइन, यो कस्टमरको यहाँनिर अलिकति मिस्टेक भयो साथी होइन। यहाँनिर चाहिँ यसरी भन्नुपर्ने तपाईँको के अरे सजिलोको लागि। अब यो फर्स्टमा यो भ्याटको अमाउन्ट कुनै समस्या छैन होइन। अब यो कसरी निकाल्ने, यो सेकेन्डको कसरी आयो भन्दाखेरि 6782 भनेको यसबाट यो घटाउनु भयो भने यो आउँछ। ठिक छ। त्यस पछाडि यो 7800बाट यो माथिल्लो कोलमको 6782 को 82.61 घटाउनु भयो भने यो 1017.39 आउँछ। अब सजिलो तरिका कसरी बुझ्नुहोस् भन्दाखेरि सजिलो बुझ्ने तरिका बताउँछु। फर्स्टमा यो हामीलाई यसमा कुनै समस्या छैन होइन। अब योदेखि तल निकाल्दाखेरि समस्या कसरी निकाल्ने भन्ने हुनसक्छ होइन। योदेखि तल निकाल्दाखेरि यो वाला कोलम निकाल्दाखेरि अब यसको लागि सजिलो तरिका के गर्नुहोस् भन्दाखेरि है यसबाट यो घटाउनुहोस्। ठिक। 6782.61 बाट 5897.92 घटाउनु भयो भने यो आउँछ। त्यस पछाडि यो आइसके पछाडि अब यो भ्याट अमाउन्टबाट यो भ्याट अमाउन्ट घटाउनुहोस्। यो घटाइसकेपछि कति आउँछ, 1017.39 आउँछ। ठिक। यसरी हामीले निकाल्नुपर्छ। यो क्वेसनमा टेबलमा भर्नुपर्ने, कोलममा भर्नुपर्ने काम चाहिँ यति मात्रै हो। अब हामी रिक्वायरमा जाउँ। उसले सोधेको छ, क्वेसनले के सोधेको थियो भन्दाखेरि कस्ट प्राइस अफ मिस्टर हरि भन्यो। मिस्टर हरि भनेको इम्पोर्टर हो। इम्पोर्टरको कस्ट प्राइस कति भन्दाखेरि यो माथिको है। इम्पोर्टरको कस्ट प्राइस कति त भन्दाखेरि 45,368.61। ठिक छ। 45,368.61। ठिक। यो हाम्रो एन्सर भयो। अनि बीमा सोधेको छ अमाउन्ट अफ भ्याट पेएबल बाई द रिटेलर भन्यो। अब रिटेलरले तिर्ने भ्याटको अमाउन्ट कति भन्दाखेरि टोटल होइन होइन, टोटल नै कि एक्चुअल कति भन्ने कुरा हुन्छ। अब यो हुन त यो के हो, यो वाला पनि छ होइन। यो 6782.61 यो त टोटल भ्याट हो। यसले यो टोटल भ्याट तिर्ने होइन, रिटेलरले टोटल भ्याट तिर्दैन। यसले चाहिँ अब यसको जो यो भ्याटको अमाउन्ट छ नि यसलाई पनि ट्रान्सफर गर्छ। कसलाई, यो कस्टमरमा ट्रान्सफर गर्ने। त्यही भएर यदि यो 6782.61 लेखियो भने यो चाहिँ मिस्टेक हुन्छ। किन भन्दाखेरि यसले यति टोटल भ्याट त तिर्ने होइन, यसमध्येमा पनि केही यसले अरू जो बाँकी भ्याट छ यसलाई चाहिँ कहाँ ट्रान्सफर गर्छ भन्दाखेरि कस्टमरमा ट्रान्सफर गर्ने हो। पुरा भ्याट त आफूले तिर्ने होइन। त्यही भएर अब रिटेलरको होइन, रिटेलरको कति एक्चुअल भ्याट कति भन्दाखेरि यो वाला हुन्छ है त, यो लास्टवाला। ठिक छ। यो 7800 कस्टमरको होइन, यो 7800 भनेको के हो, 7800 भनेको कस्टमरको टोटल भ्याटबाट रिटेलरको टोटल भ्याट घटाइसके पछाडि यो रिटेलरले तिर्नुपर्ने भ्याट अमाउन्ट निस्कन्छ है त फेरि। ठिक छ नि। सजिलो तरिका यही छ है। सजिलो कसरी बुझ्नुहोस् भन्दाखेरि कस्टमरको टोटल भ्याट अमाउन्टबाट रिटेलरको टोटल भ्याट अमाउन्ट घटाइसके पछाडि रिटेलरले तिर्नुपर्ने एक्चुअल भ्याट अमाउन्ट आउँछ। त्यही भएर
अमाउन्ट अफ भ्याट पेएबल बाई द रिटेलर रुपिस कति 1017.39। ठिक छ। अब सीमा सोधेको छ टोटल भ्याट पेएबल बाई द कस्टमर। अब कस्टमरको टोटल भ्याट अमाउन्ट कति भन्दाखेरि 7,800 होइन। कस्टमर भनेको गोपाल हो, गोपालले तिर्नुपर्ने भ्याट कति रहेछ भन्दाखेरि टोटल भनेको 7,800। ठिक छ। यसरी सरकारलाई तिर्नुपर्ने भ्याट कति भन्दाखेरि 7,800। हेर्नुहोस् त, फर्स्टबाट यहाँ यो भ्याटबाट होइन सबै भ्याट जोड्दा सब लास्टमा भ्याट एक्चुअलमा टोटल भ्याट तिर्नुपर्ने जिम्मेवारी कसको रहेछ भन्दाखेरि टोटल भ्याट कसले तिर्दो रहेछ भन्दाखेरि हेर्नुहोस् त, कस्टमरले तिर्दो रहेछ कि लास्टमा भ्याट भनेको कस्टमरले तिर्ने रहेछ भनेको, त्यही भएर यसलाई चाहिँ भ्याटलाई ट्रान्सफर गर्न सकिन्छ भन्छन् नि। त्यही भएर चाहिँ यो भ्याट कसले तिर्छ 7,800 कस्टमरले तिर्छ। अब प्रश्न आउला, कस्टमरले 7,800 तिर्यो, त्यस पछाडि यो के भन्छ यो रिटेलरले पनि तिर्छ, कोही होलसेलरले तिर्छ, त्यस पछाडि कोही इम्पोर्टरले पनि तिर्छ। यसरी सरकारलाई त धेरै ट्याक्स आउँदो रहेछ भन्ने क्वेसन पनि उठ्न सक्छ, त्यो पनि स्वाभाविक नै हो। तर त्यस्तो हुँदैन फेरि है त, त्यस्तो हुँदैन। अब किन हुँदैन भन्नुहुन्छ भने जस्तो यहाँनिर हेर्नुहोस्, जो यो छ नि यो कोलम हेर्नुहोस् त, 5,897.92 प्लस 884.69 प्लस 1017.39 जोड्नुभयो भने आउने कति हो भन्दाखेरि आउने भनेको यति नै हो। हेर्नुहोस् यो 7,800 छ नि, यति 7,800 नै आउने हो। त्यही भएर यो चाहिँ भ्याट सरकारले धेरै सबैबाट कलेक्सन गर्छ कि क्या भन्ने एउटा हुन्छ नि होइन, मान्छेलाई चाहिँ अलिकति सोचाइ आइहाल्छ कि मतलब सरकारले 7,800 कस्टमरबाट, त्यसपछि 6,782 रिटेलरबाट, अझै 5,897 इम्पोर्टरबाट यत्रो भ्याट भन्ने जिज्ञासा हुन्छ नि त। त्यही भएर यो चाहिँ नझुक्किनु होला भनेर चाहिँ यो यसरी म तपाईँले देखाएको है त। यो वाला जे भए पनि सरकारलाई लास्टमा तिर्नुपर्ने, कस्टमरले तिर्नुपर्ने भ्याट कति रहेछ भन्दाखेरि 7,800। बुझ्नुभयो साथीहरू? अब के बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। र त्योभन्दा पनि धेरै सजिलो उपाय के छ भन्दाखेरि तपाईँ मलाई फेसबुक पेजमा सम्पर्क गर्नु होला। त्यहाँ म तपाईँको सबै क्वेसनको जिज्ञासा मेटाउने प्रयास गर्नेछु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। सपोर्टको लागि सब्सक्राइब गर्नुहोस्। तपाईँको एक सब्सक्राइबरले मलाई अगाडि बढ्न हौसला प्रदान गर्नेछ होइन। र तपाईँ अब मलाई फेसबुकमा कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने साथीहरू, चाहनुहुन्छ भने मलाई फेसबुकमा कन्ट्याक्ट गर्न यो वाला हेर्नुहोस्, facebook